नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि बहुमतले पारित। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनी मान्यता पाउने सांसदहरूको असन्तुष्टि भने कायमै। नेपालमा शक्ति राष्ट्रहरूको दौडधुप बढ्दो। एसपीपी अस्वीकार भएपछि अमेरिकी विदेश मन्त्री लु फेरि काठमाडौँमा। मुलुक शक्ति राष्ट्रको चेपुवामा पर्न थालेकोमा चिन्ता। समाजवादी केन्द्र बने पनि गठबन्धन निर्वाचनसम्मै जाने प्रचण्डको भनाई। एमालेसँग सहकार्यको सम्भावना सकिएको जिकिर। केही दिनमै निर्वाचनको मिति घोषणा हुने दाबी। पछिल्लो 24 घण्टामा 710 जना कोरोना संक्रमित थपिए। 2 जनाको मृत्यु। संक्रमित बढेसँगै अस्पतालमा पनि कोरोनाका बिरामीको चाप बढ्यो। र श्रीलङ्कापछि इराकमा पनि देखियो जनताको आक्रोश। सुरक्षा घेरा तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश। गुटगत राजनीतिले प्रधानमन्त्री र राष्ट्रपतिको टुङ्गो लगाउँदै सक्कस। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले पनि नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पारित गरेको हो। विधेयकमाथि आज नै दफावार छलफल प्रारम्भ भएको थियो। त्यसैगरी बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक 2079 पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक 2079 साउन 23 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। दुवै सदनबाट नागरिकता विधेयक पारित भए पनि यसलाई राष्ट्रवादसँग जोडेर व्यापक विरोध भइरहेको छ। मुख्यतया राजनैतिक दलहरूको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ, किनकि दलका नेताहरूकै नियति नागरिकताका विषयमा उदाङ्गो परेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङलाई नागरिकता विधेयक पारित भएकोमा चित्त बुझेको छैन। तर उनै गुरुङले संसदबाट विधेयक पारित हुँदा हुन्छ भन्ने पक्षमा टेबुल ठटाएका छन्। विधेयक पारित भएको हप्ता दिन नपुग्दै सार्वजनिक मञ्च र सञ्चार माध्यममा भने गुरुङले लोकको लाज छोप्न विरोध गरे जस्तो गर्छन्। जन्मको आधारमा चाहिँ तपाईँ नागरिकता दिने भन्ने हिसाबले त लाखौँ सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ जनसङ्ख्यामा असर पर्ने खालको देखिरहेको छ, अदलाबदली हुने खालको देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यसको असर फेरि यसको रिलेसन कहाँ छ त खुला सिमानासँग जोडिएको छ। खुला सिमाना व्यवस्थित भइदिएको भए, नियन्त्रित भइदिएको भए, पासपोर्ट भिसाको व्यवस्था भइदिएको भएदेखि चाहिँ यो समस्या नागरिकतामा त्यति समस्या पर्दैन थियो चाहिँ। तर भइदियो के त भन्दाखेरि दुईटा मुलुकको बिचको चाहिँ तपाईँको सिमाना नियन्त्रण भएर खुला भइदियो। रेसिप्रोकल बेसिसमा आवत जावत गर्ने कुरा चाहिँ खुला रूपले भइदियो। हेर्नुहोस् चाहिँ त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यसको प्रभाव असर चाहिँ कहाँ प्रेसर कहाँ पर्न गयो त नागरिकता जनसाङ्ख्यिक अतिक्रमण पर्न गयो। 2075 तत्कालीन सरकारले नागरिकता विधेयक संसदमा लिँदा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति शशी श्रेष्ठ थिइन्। उनकै नेतृत्वमा 2 वर्षसम्म समितिले छलफल र अध्ययन गर्यो। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई तत्काल परिचय पत्र दिने र 7 वर्षपछि मात्रै नागरिकता दिने प्रतिवेदन तयार गर्न उनकै लामो हात थियो। तर उनै श्रेष्ठ अहिले सरकारको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन् र आफ्नै नेतृत्वले तयार पारेको प्रतिवेदन विपरीत गएर विधेयक पारित गर्दा टेबुल ठटाएर स्वागत गरेकी छिन्। यस्ता दोधारे राजनैतिक चरित्र र अडान्न भएका राजनैतिक नेतृत्वकै कारण सरकारले गरेका हरेक काम विवादित हुने गरेको छ। भारतमा पनि भारतीय नागरिकता कानुनको दफा 5 को गमा पनि 5 को सी मा पनि कुनै विदेशीले विवाहको आधारमा भारतको नागरिकता पाउनको लागि 7 वर्ष पर्खनु पर्ने भन्ने प्रावधान छँदैछ। मालदिभ्समा 12 वर्षको प्रावधान छ। भुटानको कुरा गर्नुहुन्छ भने त भुटानमा विवाह गरेको महिलाले त्यहाँ गइसकेपछि उसको छोराछोरी जन्मेपछि छोराछोरीले वंशजको आधारमा नागरिकता पाएपछि मात्र नागरिकता पाउने व्यवस्था छ। त अमेरिकामा 3 वर्ष पर्खनु पर्छ भनेपछि अनि नेपाल
नेपालमा चाहिँ आउने बित्तिकै चाहिँ नेपालको नागरिकता चाहिँ थपक्कै दिइहाल्नुपर्छ भन्ने कुरा राष्ट्रिय हितको अनुकूल हुन्छ र संसदमा सहभागी मध्येको बहुमत संख्याले विवादित नागरिकता विधेयक पारित गरेसँगै देश सिक्किम हुँदै फिजीको बाटोमा गएको भन्दै कटाक्ष र आलोचनाहरू भइरहँदा राजनैतिक दलको भूमिका र चरित्रमाथि गम्भीर प्रश्न उठिरहेका छन्। नागरिकता विधेयकमा माओवादी र यसका नेताहरूको भूमिका दोहोरो जस्तो देखिए पनि यसमा प्रमुख प्रतिपक्ष एमालेको भूमिका समेत सन्तोषजनक छैन। 2075मै पेश गरिएको विधेयक 1.5 वर्ष संसदमै अड्काएर राख्ने एमालेबाटै भएको हो। बीचमा मधेसवादी दलको साथ पाउन नागरिकता विधेयकलाई संशोधन गर्ने सहमति गरेको विषय समेत बाहिरिएको थियो। अहिले त्यही एमाले गोहीका आँसु चुहाइरहेको छ। जसले यो विषयमा नेतृत्व गर्यो, राज्य व्यवस्था समितिमा नेतृत्व गर्यो, पार्टीमा नेतृत्व गर्यो, त्यो पार्टीका नेताहरू अहिले त्योभन्दा फरक हिसाबले प्रस्तुत हुने भन्ने कुरा त्यो चाहिँ राजनीतिक नैतिकताका दृष्टिकोणले अत्यन्त बेठी कुरा हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ एउटा स्वाधीन र सार्वभौम मुलुकले समान व्यवहारको मान्यताका पक्षमा पनि अडान लिन नसक्नु, ल तत्काल दिनुपर्छ भन्ने मान्यता हो भने भारतीय कानुनमा परिवर्तन हुन्छ त? नेपाली चेलीहरू, नेपालको रक्त सम्बन्ध भएका चेलीहरू चाहिँ भारतमा गएर नागरिकता प्राप्त गर्नका लागि उनीहरूले 7 वर्ष प्रतीक्षा गर्नुपर्ने विवाह पश्चात र नेपालमा बिहे गर्ने भारतीय चेलीहरूले चाहिँ तत्काल नागरिकता प्राप्त गर्ने कुरा भने चाहिँ विवेककारी भएन र? एमालेका लागि सरकारलाई दबाब दिन सदनदेखि सडकसम्मको मैदान खाली छ, तर विरोध गरे जस्तो मात्रै गरिरहेको एमाले एउटा सामान्य विज्ञप्ति निकालेर दायित्व पूरा गर्न सकिरहेको छैन। बरु सार्वजनिक खपतका लागि अक्कल झुक्कल आफ्नै बचाउमा बोलिरहेको छ। मूलत नागरिकता विधेयकलाई राष्ट्रवादसँग जोडेर चुनाव लक्षित माहौल बनाउन दलहरू लागि परेका छन्। विगतमा एमसीसीमा देखाएकै शैली अहिले दलहरूले नागरिकता विधेयकमा समेत देखाएका छन्। अनि लोक रिज्जाइका लागि सञ्चार माध्यममा विरोध गरे जस्तो देखाउने नेताहरूको शैली नेतृत्वका अघि निरीह बन्ने गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन आउँदो चुनावसम्म जाने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आज बिहान बसेको स्थायी समितिको बैठकमा उहाँले गठबन्धनको विकल्प खोज्ने पक्षमा उभिन नहुने बताउनु भयो। उहाँले गठबन्धनभित्रै समाजवादी केन्द्र वा उपगठबन्धन भने अब बन्न सक्ने सङ्केत गर्नुभएको थियो। विगतमा गरिएका गल्ती तथा कमजोरी स्वीकार नगरेको तथा कुनै पनि आत्मालोचना नगरेका कारण नेकपा एमालेसँग गठबन्धन हुने च्याप्टर क्लोज भएको अध्यक्ष प्रचण्डको भनाइ थियो। प्रचण्डले पार्टी पदाधिकारी चयन गरेर मात्रै चुनावमा जाने बताउनु भएको थियो। उहाँले अबको 2 दिनमा मङ्सिर 4 गतेका लागि नै चुनावको मिति घोषणा हुने बताउनु भयो। जनता समाजवादी पार्टीबाट कारबाहीमा परेका डाक्टर बाबुराम भट्टराई समूहले आफ्नो दलको नाम नेपाल समाजवादी पार्टी राखेका छन्। निर्वाचन आयोगले भट्टराई समूहको आग्रहमा यसअघि नै आयोगमा दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी बनाइदिएको हो। आयोगले नेपाल समाजवादी पार्टी र चुनाव चिन्ह आँखालाई अद्यावधि गरेको छ। यो चुनाव चिन्ह 3 वर्ष अगाडि भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको नै थियो। सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता बढाउन सबै राजनीतिक दललाई आग्रह गर्नुभएको छ। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकासका लागि पनि दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाहरूको बढीभन्दा बढी सहभागिता गराउनुपर्ने सभामुख सापकोटाको जोड छ। यसको भाषा हामीले बुझ्नुपर्छ। यसको हामीले भाषा बुझेनौँ भने फेरि निकै ठुला ठुला समस्याहरू आउन सक्छ। यस कारणले पनि दलहरूले महिलाहरूलाई चाहिँ यो एक प्रकारले चाहिँ कानुनमा संविधानमा बाध्यात्मक स्थिति भएको हुनाले त्यो बाध्यात्मक स्थितिबाट मात्रै चाहिँ
सहभागी गराउने प्रतिनिधित्व गर्ने कुराको अन्त गरेर के गर्नुपर्छ त। यस्तै उपसभामुख पुष्पा भुसालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता अधिक गराउन राजनीतिक दलहरूको गम्भीर ध्यान आकर्षण गराउनु भयो। सँगसँगै प्रत्यक्ष निर्वाचन प्रणालीमा समानताको सिद्धान्तको माध्यमबाट बढीभन्दा बढी महिला नेतृत्वहरूलाई कसरी निर्वाचनमा अवसरहरू प्रदान गर्ने र समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गरेर महिला नेतृत्व स्थापित गर्नको लागि निर्वाचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण माध्यम रहेको हुनाले पनि निर्वाचन प्रणालीको बारेमा आज हामी भरपूर्ण मात्रामा यसको संवादहरू, छलफलहरू, सुझावहरू, अन्तर्क्रियाहरू गर्नेछौँ र यो विषयवस्तुलाई फेरि भोलिको समयमा सम्मानीय सभामुखज्यूको उपस्थितिमा यो विषयलाई सङ्घीय संसदले पनि अत्यन्त महत्त्वको साथ लिनु पर्दछ भन्ने आम सबैको मान्यता पनि रहेको कुरा म यहाँ जानकारी पनि गराउँदै म सबैलाई फेरि स्वागत गर्दै आज। त्यस्तै पूर्व सभामुख ओन्सरी घरतीले भोलिको पुस्तालाई राजनीतिमा आकर्षित गराउनका लागि पनि अहिले नै राजनीतिक दलहरूले महिलाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा बढीभन्दा बढी सहभागिता गराउन लाग्नुपर्ने खाँचो औल्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा पनि शक्ति राष्ट्रहरूको दौडधुप बढ्दछ। दुई ठूला शक्ति राष्ट्र चीन र अमेरिकाले नेपालप्रति देखाएको चासो र सक्रियताले मुलुकको कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। स्वार्थ केन्द्रित शक्ति राष्ट्रहरूको चेपुवामा नेपाल पर्न थालेको त होइन भन्ने संशय समेत पैदा भएको छ। एक रिपोर्ट। अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बिहिबार अपराह्न काठमाडौँ ओर्लिएका छन्। छिमेकी मुलुक भारतको नयाँ दिल्ली हुँदै नेपाल आइपुगेका वरिष्ठ अमेरिकी अधिकारी लू नेपाल स्थित अमेरिकी उत्पादनकर्ता कम्पनी पूर्णालाई अवार्ड फर कर्पोरेट एक्सलेन्स प्रदान गर्न नेपाल आएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेकाले पनि उनको भ्रमणलाई लिएर कूटनीतिक क्षेत्रलाई थप चनाखो बनाएको छ। कारण लू तिनै अमेरिकी अधिकारी हुन् जसले गत फेब्रुअरीमा नेपालका शीर्ष नेतालाई फोन नै गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनुमोदन नभए नेपालसँग अमेरिकाको सम्बन्ध पुनर्विचार गर्ने चेतावनी दिएका थिए। त्योभन्दा अघि नोभेम्बर महिनामा नेपाल आएर उनले सम्झौता अनुमोदनका लागि फेब्रुअरी 28 को समय सीमा तोकेर स्वदेश फर्किएका थिए। अहिले मुलुकभित्र SPP को रस्साकस्सी चलिरहेको छ। गत असारमा नै मन्त्री परिषद बैठकले अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम SPP अस्वीकार गरे पनि अमेरिकालाई अझै औपचारिक पत्रचार हुन सकेको छैन। SPP विवादकै कारण प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण समेत प्रभावित बनेका बेला लूको नेपाल यात्रालाई अर्थपूर्ण मानिएको छ। अहिले हामी बढी चाहिँ चर्चामा छौं, बढी चाहिँ हामीमा चाहिँ ध्यान केन्द्रित छ विश्वको। किन भन्दाखेरि चीनको उदयले चीन र अमेरिकामा त के अरे भारतमा त भइहाल्यो हैन, त्यसपछि हामी बीचमा बसेकोले नेपालमा पनि छ। हामीले मानौ नमानौ हामी चाहिँ विश्वको रणनीतिक राडारभित्र चाहिँ हामी चाहिँ पर्छौं। SPP अस्वीकारको विषय चौतर्फी उठिरहेको छ। लूको भ्रमण र भेटघाटले SPP र प्रधानमन्त्री देउबाको अमेरिका यात्रा साथै नेपाल अमेरिका सम्बन्ध थप बहसको विषय बन्ने पक्का छ। केही समय अघि उत्तरको छिमेकी चीनका वरिष्ठ अधिकारीलाई तामझामका साथ स्वागत गरेको नेपालले बिहिबार अमेरिकी उच्च अधिकारीको तामझामका साथ स्वागत गरेको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी CCP का विदेश विभाग प्रमुख ली जिनचाओ नेपालको भ्रमण सकाएर स्वदेश फर्किएका थिए। अर्थात् पछिल्लो समय नेपालको आन्तरिक राजनीतिक घटनाक्रम र कूटनीतिक क्षेत्र क्षयीकरण हुँदै जाँदा मुलुकको परराष्ट्र मामिलामाथि प्रश्न उठ्न थालेको छ। किन MCC पास गरेको गठबन्धन बचाउन, किन नागरिकता विधेयक ल्याएको गठबन्धन बचाउन, किन यो अनेक खालका विकृति अहिले पछिल्लो 6-7 महिनामा भएको छ नि, किन भएको भन्दाखेरि गठबन्धन बचाउन। कम्ती डिप्लोमेसीमा यति त जान्नुपर्छ होला नि, एउटा देशको हाई लेभलको डिस्कस र डायलग भएको छ, उसँग भएका कुरा पार्टीभित्र छलफल भएको छैन, त्यो
त्यो डेलिगेसनसँग कुरा गरे भोलिपल्ट इन्डिया जान्छ भने त्यो देशले उहाँलाई कसरी हेर्दो डिप्लोमेसी त बुझ्नु हुँदो रहेनछ नि त। उच्चस्तरीय भ्रमण र कूटनीतिक भेटघाट नेपालका लागि फलदायी बनेको छ त? शक्ति राष्ट्र आफ्नो स्वार्थ लाद्न धाइरहेका त छैनन्? बहस जारी छ। विदेशी मुलुकको यो सक्रियता र प्रतिस्पर्धाको फाइदा लिन राष्ट्रियता केन्द्रमा राख्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको सुझाव छ। नेपालमा एउटा शक्ति मात्र सक्रिय छैन, यसैले अन्तर्राष्ट्रिय राजनीतिमा के भन्छ यस्तोलाई भन्दाखेरि सन्तुलन र प्रतिसन्तुलन एउटा मात्र नभइकन धेरैवटा पावर एक्टिभ भएको हुनाले एउटाले बिगार्न खोज्दा अर्को खराब खबरदारी गर्न आउँछ, अर्कोले बिगार्न खोज्छ तान्न खोज्दा अर्कोले खबरदारी गर्न खोज्छ। त्यसैले नेपाललाई सोझो उभिन यसले सहयोग गर्छ। यसैले नेपालमा धेरैवटा शक्तिका सरकारहरू पार्टीहरू सक्रिय हुन थालेको हुनाले एकातिर लाग्नुपर्ने बाध्यता नेपाललाई छैन, लाग्नु पनि हुँदैन। मुलुकको भूराजनीतिक अवस्थिति, आन्तरिक राजनीतिक घटनाक्रम र बदलिदो विश्व राजनीतिको प्रभाव कूटनीतिक क्षेत्रमा देखिनु स्वाभाविक हो। तर शक्ति राष्ट्रले फकाउने मात्र होइन, थर्काएरै भए पनि आफ्नो स्वार्थ लाद्ने क्रमको विकास हुनु सोचनीय विषय बनेको छ। यसतर्फ नेतृत्व चनाखो हुन जरुरी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएकोले गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो औल्याउनु भएको हो। वीर्य अस्पतालको 133औं वार्षिक उत्सवको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीहरूको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनुभयो। क्यान्सर जस्ता घातक रोगहरूको समयमै सहज ढङ्गले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिनुपर्ने प्रधानमन्त्रीले जोड दिनुभयो। केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई सबै सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। प्रधानमन्त्री देउवाले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन सरकार कटिबद्ध रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको लोकार्पण एवं वैदिक नेपालको भविष्य नामक समारोहमा बोल्दै उहाँले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताउनुभयो। उहाँले अहिलेका राजनीतिक कर्मीहरू जनताबाट धेरै टाढा भइसकेको पनि बताउनुभयो। उहाँले राजनीति गर्नेहरूले जनतासँग जोडिन आवश्यक रहेको बताउनुभयो। हामी सबैले सोच्नुपर्ने हुन्छ, नेसनलाई, राष्ट्रलाई सबभन्दा पहिले हामीहरूले सोच्नुपर्ने हुन्छ। राष्ट्र रह्यो, राष्ट्र अगाडि बढ्यो भने हामी पनि अगाडि बढ्छौँ, पोलिटिकल पार्टिजहरू पनि अगाडि बढ्छौँ। यसै गरी घिचघिच गरेर देश चल्ने हो भने हामी कहीँको रहँदैन। नेता कोइरालाले अहिले देशको परिस्थिति अप्ठ्यारो रहेको भन्दै सरकारको अहिलेको नीति, गति र काम गर्ने शैली सही नभएको बताउनुभयो। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5025 नमुना परीक्षण गर्दा 710 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 11962 पुगेको छ। संक्रमित बढेसँगै अस्पतालमा पनि कोरोनाका संक्रमितको चाप
बढ्न थालेको छ। पछिल्लो समय सीमा क्षेत्रमा रोजगारीका लागि भारत जाने नेपालीको लर्को लाग्ने गरेको छ। नेपालमा काम गरे अनुरूपको पारिश्रमिक नपाइने भन्दै घर परिवारको गुजारा चलाउनकै लागि बर्खायाममा धान रोपाई गर्न नेपाल आएका अधिकांश नागरिक पुनः भारत प्रस्थान गरेका हुन्। एक रिपोर्ट। नेपाल भारत सीमा नाकामा जमुना हुँदै भारत जाने नेपालीहरूको संख्या बढ्न थालेको छ। असारे खेती बाली सकेर परिवारको आवश्यकता पूरा गर्न दैनिक हजारौं संख्यामा नेपाली नागरिक भारततर्फ जाँदै गरेको दृश्य जमुना नाकामा देखिन थालेका हुन्। धान रोपाई गरेर नेपालीहरू आय आर्जनका लागि दैनिक सयौंको संख्यामा भारत जाने गरेका छन्। धान रोपाई गरिसकेपछि स्वदेशमा काम नपाउने र काम पाए पनि उचित पारिश्रमिक नपाउने कारणले दैनिक नेपालीहरू भारत जान बाध्य भएका हुन्। नेपाल भन्दा सहज र ज्याला पनि बढी भएको कारण भारत जाने नेपालीहरूको संख्या बढेको छ। पहाडी भेगमा काम पाए पनि दैनिक जोहो गर्ने ज्याला नभएको जाजरकोटका शेरबहादुर शाही बताउँछन्। उनले आफ्नो गाउँमा भने जस्तो काम नपाउने र पाएको कामले परिवार पाल्न नै गाह्रो भएकोले केही कमाउन सकिन्छ कि भनेर भारत जान लागेको बताए। त्यही छ अब गाउँघरतिर अलिअलि खेतीबारी लगाएर नपुग्ने छ र अब यस्तै छ बेरोजगारी भयो। अब एक दुई महिना अब कमाएर 400 लिएर हो सर गाउँमा र उतातिर अलिक फरक हुन्छ। गाउँ अलिक नपुग्दो रहेछ, त्यही भएर जानुपर्ने बाध्य। पहिलेदेखि भारतको सिमलामा काम गर्दै आएका रामबहादुर विक जेठ महिनामा खेती लगाउनका लागि घर फर्किएका थिए, तर उनलाई भारतमै काम गर्न सहज भएको कारणले पुनः कामका लागि भारत फर्किन लागेको बताए। भारतमा आफूले गरेको काम अनुसार पारिश्रमिक पाउने भएका कारण भारत रोजगारीका लागि जान लागेको कालीकोटका नागरिकले बताए। त्यस्तै सुर्खेतबाट भारत जान लागेका सुरज विकले परिवार पाल्नका लागि नेपालमा गरेको कामले गुजारा नचल्ने भएपछि भारत जान लागेको बताए। इन्डिया जान लाग्यो अहिले अब खेतीपाती सिजनको लगाएर सर अब हामी फेरि इन्डिया जान लाग्यो। पनि पाउँछ सर त्यति खायो हुँदैन सर। अब बेरोजगारी मलाई अब पछिल्लो समय नेपालका पहाडी जिल्लामा धान रोपाईको काम लगभग सकिएको छ। भारतमा रोजगारीका लागि पुगेका नेपालीहरू वर्षायामको काम गर्न स्वदेश फर्किए पनि अब बिस्तारै पुनः रोजगारीका लागि भारत नै जान लागेका हुन्। सुदूरपश्चिमका नेपाल भारत सीमा नाकामा धेरै श्रमिकहरू भारत जाने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। अब पालो अर्थ समाचारको। आज नेप्से परिसूचक तीव्र उतार चढावका बीच अन्तिम समयमा 15 अङ्कले बढेर कारोबार मन्द भएको छ। आज नेप्से सूचक 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 221 कम्पनीको 1,19,55,076 किता शेयर 4,97,64,33,105 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार शेयर बजारमा उतार चढावमा कारोबार हुँदा कारोबार रकम बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकको राजधानी बगदाद स्थित संसद भवन प्रदर्शनकारीहरूले कब्जा गरेका छन्। इराकमा प्रधानमन्त्रीमा उम्मेदवारी दिएका मोहम्मद अल सुदानी इरानसँग धेरै निकट रहेको भन्दै सदर शिया धर्मगुरु मुक्तदा अल सदरका समर्थकहरू विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट।
इराकको राजधानी बगदाद स्थित संसद भवन पनि प्रदर्शनकारीहरूले कब्जा गरेका छन्। संसद भवन प्रवेश गर्न खोज्नेहरूलाई सुरक्षा कर्मीहरूले रोक्ने प्रयास गर्दा पनि रोक्न नसकेपछि ठूलो भिड संसद भवन भित्र छिरेको हो। बगदादको अति संरक्षित ग्रीन जोनमा रहेका अवरोधहरू तोडेर बुधबार सयौं मानिसहरूले इराकको संसदमा पुगेका छन्। केही समय अगाडि मात्रै श्रीलङ्कामा आर्थिक संकट भएपछि जनता सडकमा उत्रिएका थिए र प्रदर्शनकारीले राष्ट्रपतिको सरकारी निवास कब्जामा लिएका थिए। श्रीलङ्काको संसद भवन कब्जा गरेको एक हप्ता नबित्दै त्यही शैलीमा प्रदर्शनकारीहरूले इराकमा पनि संसद भवन कब्जा गरेका छन्। कब्जा गरे लगत्तै सामाजिक सञ्जालमा प्रदर्शनकारीहरू संसद भवनभित्र नाचगान गरेको र टेबलहरूमा सुतेको भिडियो र फोटोहरू सार्वजनिक भइरहेको छ। प्रदर्शनकारीहरूले क्षति पुर्याए नपुर्याएको बारेमा भने खुल्न सकेको छैन। इराकमा प्रधानमन्त्रीमा उम्मेदवारी दिएका मोहम्मद अल सुदानी इरानसँग धेरै निकट रहेको भन्दै सदर सिया धर्मगुरु मुक्तदा अल सदरका समर्थकहरू विरोधमा उत्रिएका हुन्। अमेरिकी हस्तक्षेपको विरोध गर्दै आएको धर्मगुरु सदरको पार्टीले गत अक्टोबरको आम चुनावमा सबैभन्दा धेरै सिट जिते पनि सरकार बनाउन भने सकेको छैन। प्रदर्शनकारीहरू संसद भवनमा प्रवेश गर्ने बेला सांसदहरू भने थिएनन्। प्रधानमन्त्री मुस्तफा अली खादिमीले प्रदर्शनकारीहरूलाई संसद भवन छाड्न आग्रह गरेका छन्। इराकमा 9 महिना भन्दा बढी समयदेखि देशको नयाँ प्रधानमन्त्री र राष्ट्रपति को हुने भन्नेमा देशका राजनीतिक गुटबीच कुनै सहमति हुन सकेको छैन। विश्वमै चुलिँदै गएको आर्थिक संकट र त्यसले निम्त्याएको मूल्य वृद्धि लगायत अन्य अनेकौं समस्याहरूको समाधान नहुँदा त्यसले उग्र रूप लिँदै गएको देखिन्छ। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपालको वरियता यथावत रहेको हो। एक दिवसीयको नयाँ वरियतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरियतामा नेदरल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेका छन्। भदौ तेस्रो साता नेपालमा 6औं संस्करणको महिला साफ च्याम्पियनसिप हुँदैछ। च्याम्पियनसिपका लागि यति बेला महिला टोली अभ्यासमा व्यस्त छ। टोलीलाई शहीद स्मारकी डिभिजन लिग क्लब एपीएफका प्रशिक्षकले प्रशिक्षण दिइरहेका छन्। उपविजेता भन्दा माथि पुग्न नसकेको टोली घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिमा छ। एक रिपोर्ट। दक्षिण एसियाको प्रतिष्ठित प्रतियोगिता महिला साफको 6औं संस्करण भदौ 21 देखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फामा नयाँ नेतृत्व आएसँगै नेपालले आयोजनाका लागि प्रस्ताव गरेको थियो। सो प्रस्ताव स्वीकृत भएपछि घरेलु मैदानमा आयोजना हुने खेलमा उपाधि राख्ने लक्ष्यका साथ नेपाली महिला टोली अभ्यासमा व्यस्त छ। साफ इतिहासमा उपविजेता भन्दा माथि पुग्न नसकेको नेपाली टोलीको प्रशिक्षणको जिम्मा एन्फाले कुमार थापालाई दिएको छ। थापाले 58 खेलाडीलाई डाकेर अहिले प्रशिक्षण गराइरहेका छन्। करिब एक साता अभ्यास गरिसकेको नेपाली टोलीले यसअघि राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षण अन्तर्गत एसियन गेम्सका लागि अभ्यास गरेको थियो। एसियन गेम्सको तयारीका लागि अभ्यास गरेको टोली सहित केही नयाँ अनुहारलाई समावेश गर्दै प्रशिक्षक थापाले अभ्यास गराइरहेका छन्। पहिलेकै खेलाडीहरू लगभग त्यही नै हुन्छ। अब अलिकति मेन्टली र अब हामीले जुन यो होम ग्राउन्डको एडभान्टेज छ त्यो नै दुईटा जस्तो लाग्छ मलाई। अब हामीले अब अहिले 58 जना बोलाउँछौँ। अब हामी 17 गते चाहिँ हामी लगभग 35 मा झार्छौँ। अब त्यसको एक हप्ता 10 दिनपछि अब 3 हप्ता बाँकी हुन्छ। त्यसपछि 3 हप्ता अगाडि चाहिँ हामीले 2 देखि 3 हप्ता अगाडि चाहिँ हामीले फाइनल स्क्वाड दिन्छौँ 23 जनाको नाम। यसअघि साफ नेपालमा 2 संस्करण सम्पन्न भइसकेको छ। विराटनगर र पोखरामा सम्पन्न भएका प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। 4 संस्करणमा उपविजेता हुँदा भारत नेपालको तगारो हुँदै आएको छ। अनुभव लिइरहेको स्थानमा लेखेर उपाधि लक्ष्य राख्नु स्वाभाविक पनि हो। प्रतियोगिता हुने मिति नजिकिएपछि मात्र तयारी सुरु गर्ने रोग नेपाली फुटबलको पुरानै हो। अझ महिला प्रतियोगिता सीमित हुने गरेका छन्। यद्यपि प्रशिक्षक थापाले महिला फुटबलको संरचना नै कमजोर भए पनि 7 हप्ताको अवसर पर्याप्त भएको प्रतिक्रिया दिएका छन्।
र तयारीको कुरामा चाहिँ अब एसियन गेमको लागि 40 दिन ट्रेनिङ गरिसकेँ। त्यसमा अब हाम्रो अर्को कोचले हेर्नु भएको थियो। त्यसपछि अब मैले 7 हप्ता पाछु हैन। अब त्यही भएर खासै अब अलिकति के मा चाहिँ प्रब्लम हुने भने अलि सेलेक्सन गर्नमा चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने मात्र हो। तर 7 हप्ता भने ठिकै छ मेरो लागि चाहिँ। म सेटिस्फाई छु 7 हप्ता 8 हप्ता पाउँदाखेरि एउटा नेसनल टिम हेर्न पाउँदाखेरि अरूले पनि त्यति नै पाउने हो। वर्ल्ड कपको टिमले पनि त्यही नै पाउने हो फेरि। तर उनीहरूको स्ट्रक्चर कसो नि थ्रु आउट द इयर गेम भइरहेको हुन्छ। नेपालमा आयोजना हुन लागेको साफ च्याम्पियनसिपका लागि उपाध्यक्ष तथा कार्य समितिका सदस्यहरूलाई समेटेर इन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा 18 सदस्य आयोजक कमिटी गठन गरिएको छ। प्रतियोगिता पूर्व घोषित मिति भन्दा 1 साता पछि धकेलिएको छ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बंगलादेश, मालदिप्स, श्रीलंका र फिफाबाट प्रतिबन्ध फुकुवा भएको पाकिस्तानले पनि प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि बहुमतले पारित। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनी मान्यता पाउने सांसदहरूको असन्तुष्टि कायमै। नेपालमा शक्ति राष्ट्रहरूको दौडधुप बढ्दो। एसपीबी अस्वीकार भएपछि अमेरिकी विदेश मन्त्री लु फेरि काठमाडौँमा। मुलुक शक्ति राष्ट्रको चेपुवामा पर्न थालेकोमा चिन्ता। समाजवादी केन्द्र बने पनि गठबन्धन निर्वाचन समय जाने प्रचण्डको भनाई। एमालेसँग सहकार्यको सम्भावना सकिएको जिकिर। केही दिनमै निर्वाचनको मिति घोषणा हुने दाबी। पछिल्लो 24 घण्टामा 710 जना कोरोना संक्रमित थपिए। 2 जनाको मृत्यु। संक्रमित बढेसँगै अस्पतालमा पनि कोरोनाका बिरामीको चाप बढ्यो। र श्रीलङ्कापछि इराकमा पनि देखियो जनताको आक्रोश। सुरक्षा घेरा तोडेर प्रदर्शनकारी संसद भवनमा प्रवेश। गुटगत राजनीतिले प्रधानमन्त्री र राष्ट्रपतिको टुङ्गो लगाउनै सक्दछ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।